एकदमै यो त अभियस भन्छ नि कतिपय कुराहरू. मैले संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेको, हाम्रो पार्टीको विधानले, संसदीय दलको विधानले एकपटक प्रतिस्पर्धा गरिसकेपछि कहिले प्रतिस्पर्धा गर्न पाउँदैनस् भनेर भन्दैन. प्रतिस्पर्धा गर्ने बेलामा मैले आफूलाई योग्य ठानेरै प्रतिस्पर्धा गरेको हो. यो बिचमा मेरो योग्यता घटेको जस्तो मलाई लाग्दैन. त्यस कारणले गर्दाखेरि मैले साथीभाइहरूसँग सरसल्लाह गरिराख्ने, मौका कुरिराख्ने, कतिखेर मौका आउला भन्ने कुरालाई हेरिराख्ने कुरा गरिनँ भने चाहिँ बरु अस्वाभाविक भयो होइन. त्यो मैले गर्नै पर्छ र मैले यो सबै कुरा फेरि मेरो आदरणीय नेता शेरबहादुर देउवाबाटै सिकेको हुँ. होइन मैले यसो भयो जस्तो यस्तो भयो मैले यसो एकछिन पाउनु सक्ने हुनुहोस्. यसो छ यो धेरै सम्भावनाको धेरै हिसाब किताब गर्नु हुँदैन. आफूलाई ठिक लागेको कुरा छ भने संसदीय दलको नेता, खास गरी उदाहरण यही विषय लिन सकिन्छ, यस्तो कुराहरूमा चाहिँ बदल्ने प्रयास गरिराख्नुपर्छ भन्ने कुरा मैले मेरो पार्टी सभापतिबाटै सिकेको हुँ. जतिखेर उहाँ गिरिजा प्रसाद कोइरालासँग लड्नुभयो तर प्रतिस्पर्धामा उहाँ त्यतिखेर पराजित हुनुभयो, तर उहाँले त्यो लगातार त्यसका निम्ति प्रयास गरिराख्नुभयो. एउटा उपयुक्त मौका आयो, उपयुक्त मौकामा त्यो बेलाको संस्थापनले अहिले उपयुक्त समय छैन भनिरह्यो. उहाँले त होइन समय आयो भन्नुभयो, त्यसलाई बदल्नु. मैले ठ्याक्क उहाँले जे जे कुराहरू गर्नुभएको त्यो कुराहरूलाई नजिकबाट, त्यो बेलामा पनि हामी त्यो बेलामा सानै भए पनि हामीले हेरेको थियौँ होइन. अहिले त्यही कुरालाई पछाडि फर्केर हेरेर त्यही कुराबाट सिक्ने प्रयास मात्र गर्छ. यति सर्ट टाइममा भोलि हाम्रो बैठक बस्छ 3 बजे, त्यसमा हामीहरू छलफल गर्छौँ. छलफल गरेपछि यो त पार्टी सभापति र पार्टी महामन्त्री छलफल गरेर लिएर जाने हो. पहिला अरू नेताहरू साथीहरूसँग छलफल गरौँ, त्यसपछि हामी बैठकको दिनै बिहान छलफल गर्छौँ, एजेन्डा तयार गर्छौँ. संसदीय दलको नेता लडेको यति सर्ट टाइममा फेरि संसदीय दलको नेता लड्नको लागि जुन आकाङ्क्षा तपाईँले पालिरहनु भएको छ, संस्थापन पक्षले के भनिरहेको छ भने फेरि हार्ने किन अठोट पाल्दै हुनुहुन्छ? मैले कहाँ नयाँ आकाङ्क्षा पालेको हो र म त त्यही दिन परिणाम आएको जतिखेर परिणाम घोषणा पराजित हुने संसदीय दलको नेतामा भन्ने प्रश्न हो. परिणाम यस्तो हो, तपाईँले यसलाई यसरी हेर्नु होला. जतिखेर परिणाम घोषणा भयो, परिणाम घोषणा भएकै दिनबाटै मैले यसका निम्ति निरन्तर प्रयास गर्नुपर्छ, अझै प्रयास गर्नुपर्छ भन्ने कुराहरूको सन्दर्भमा त मैले त त्यही दिनबाटै त्यो सोचाइ राख्ने हो, त्यो प्रयास थाल्ने हो होइन. मैले अघि पनि भने मैले जसरी शेरबहादुर देउवा गिरिजा प्रसाद कोइरालासँग पराजित हुँदै गर्दा शेरबहादुर देउवा थाक्नु भएन, लगातार लागिराख्नु भयो. अहिले पार्टी सभापतिसँग नजिक बस्नुभएको साथीहरूले बरु चाहिँ पार्टी सभापति आफैले हिजो के गर्नुभएको थियो भन्ने कुरातर्फ चाहिँ कतै कतै ध्यान नपुगेको हुनसक्छ होइन. मैले त आफ्नो नेताहरूले गरेको कुराहरू सिक्ने कुरा हो, त्यस कारणले गर्दा कुनै अनौठो कुरा, कुनै अस्वाभाविक कुरा होइन, यो अप्रत्याशित होइन र एकदमै महत्त्वाकाङ्क्षी कुरा होइन, एकदम सामान्य कुरा हो, स्वाभाविक कुरा हो. नेपाली कङ्ग्रेस पार्टीभित्र यसरी बहस छलफल हुन्छ, यी प्रयत्नहरू हुन्छन्, हामी त यो सबै कुराहरू विधिभित्र बसेर गर्छौँ. के नेपाल ऐन अहिले जसरी प्रस्तुत भएको छ, यो विधेयक संसदमा प्रस्तुत गर्न दिने या नदिने भन्ने कुरामा प्रतिनिधि सभाको सदस्यहरूले विरोधको सूचना राख्न पाउने कानुनी अधिकार छ, त्यसैले त्यो उहाँहरूको हकको कुरा भयो. यो विधेयक संसदमा अब टेबल भइसक्यो, छलफल हुन्छ. यो विधेयकमा जस्तो मेरो आफ्नै पनि थुप्रै आपत्तिहरू छन्, ती आपत्तिहरू छलफलमा पनि म राख्छु, संशोधन मार्फत पनि राख्छु. कतिपय कुराहरू यो विधेयकबाट कानुन बन्ने हुन्न भन्ने छ, यसरी ल्याउनु हुन्न भन्ने पनि छ, त्यसको आफ्नो प्रक्रियाहरू छ. तर आज संसदमा जे कुरा देखियो यो चाहिँ दुईवटा कुरा यसमा अलिकति आज सोच्ने कुरा भयो. एउटा, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्य सदस्यहरूले विरोधको सूचना राख्नुभयो र उहाँले मत विभाजन माग्नुहुन्छ भन्ने कुराको पूर्व सूचना थियो. हामीहरू मत विभाजन माग्नुहुन्छ, मत विभाजन हुन्छ भन्ने कुरा सबै तयारै थियौँ, उहाँहरूको हकको कुरा भयो. तर कतिखेर मत विभाजन माग्ने भन्ने कुरा उहाँहरूले मेसो पाउनु भएन. कहिलेकाहीँ हामीले पनि नजानेका कुराहरू हुनसक्छन्, हामीलाई सबै कुरा आउँदैन भन्ने कुरा चाहिँ उहाँहरूले पनि मान्नुपर्छ. हामीलाई भन्दा बढी आउँछ त्यो हामीले मान्यौँ, तर हामीलाई पनि नआउने कुराहरू के हुनसक्छन् है भन्ने कुरा चाहिँ मान्नु पऱ्यो. हामीले आज खास संसदमा त्यति नै कुरा मात्र बुझाउन खोजेका थियौँ कि तपाईँहरूले जतिखेर माग्नुपर्ने हो त्यतिखेर माग्नु, त्यो बिर्सनु भयो वा चिप्लिनु भयो. हामी पनि चिप्लिया छौँ, कहिले पटक चिप्लिन्छ कहिलेकाहीँ, तर चिप्लिने कुरा चाहिँ अरूमा त चिप्लिनन्, हामी पनि कहिलेकाहीँ चिप्लिन्छौँ भन्ने कुरा नमान्दाखेरि, जबरजस्ती गर्दै गर्दाखेरि अनावश्यक संसद अहिले अवरोध हुने अवस्था भयो है. अब अहिले मलाई लाग्छ उहाँले यो कुरा बुझ्नुभयो र संसदको बैठक सुचारू रूपले सञ्चालन होला, त्यसपछि प्रक्रियाहरूमा जान्छन्. र पछिल्लो समय मैले अब यो लामो समय संसदमा काम गर्दाखेरि मेरो अनुभवको आधारमा संसदको बैठकहरू जसरी अवरोध गरिहाल्ने र त्यो अवरोध गरिसकेपछि सजिलोसँग खुलाइहाल्ने, योभन्दा पहिला अस्ति प्रधानमन्त्रीको अभिव्यक्तिका सन्दर्भमा पनि हामीले हेऱ्यौँ, हामी एकैचोटि राजीनामा पुग्यौँ र एकैपटक फेरि मान्यौँ. बजेटको बेलामा हामीले हेऱ्यौँ, यसले बिस्तार बिस्तार के भने सिङ्गो संसदको यहाँभित्रको विश्वसनीयतामाथि, गरिमामाथि नै प्रश्न आउँछ. किन कता के लाग्न थाल्छ भने यो पर्दा पछाडि संसद अवरोध बना गरेर पर्दा पछाडि लेनदेन गर्ने, पर्दा पछाडि वार्ता सम्वाद गर्ने वा समझदारी गर्ने, संसद चाहिँ एक प्रकारले
यो आफ्नो जुन स्वार्थहरू पुरा गर्नुपर्ने छ त्यसका निम्ति अगाडि सारिएको एउटा हतियार हो भन्ने ढङ्गबाट एक प्रकारले कतिपय ठाउँमा बार्गेन गर्ने कतिपय ठाउँमा स्टन्ट गर्ने यसका निम्ति प्रयोग हुन्छ भन्ने कुरा भयो भने जुन संसदले एउटा आकर्षण अहिले प्राप्त गरेको छ बिस्तारो त्यो फिका फिका हुँदै जान्छ यसमा हामी सबैले ध्यान पुर्याउनु पर्नेछ यसमा चाहिँ नयाँ आएको पार्टीको साथीहरूको पनि हामीहरूको पनि सबैको हामीले यो बिचमा यो जुन अहिले यो छ आठ महिना नौ महिनाको अनुभव भयो यसको आधारमा के राम्रा कुराहरू भएका छन् नयाँ आउनुभएको साथीहरूको एकदम जोस देखिन्छ उहाँहरूले कतिपय संसदभित्र जसरी प्रस्तुत हुनुभएको छ त्यसबाट यसले संसदलाई जीवन्त बनाएको छ तर कतिपय कुराहरूको सन्दर्भमा भने हामीले अलिकति यसलाई थोरै यसलाई रिभिजिट गर्नुपर्ने बेला चाहिँ मलाई आयो भन्ने लाग्छ तपाईँका विभिन्न अभिव्यक्तिहरू आइरहेका छन् र मौका पऱ्यो भनेदेखि पार्टी संसदीय दलमा बहुमत पुर्याएर पार्टी सभापति र संसदीय दलका नेतालाई नै च्युत गर्ने किसिमका अभिव्यक्तिहरू छन् यसमा के छ